नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। जनताको चासो चिन्ता सार्वजनिक विषयमाथि डिबेटमूलक कार्यक्रम सार्वजनिक बहसमा हामी सत्ता पक्ष विपक्ष पक्ष र विपक्षमा डिबेट गर्ने गर्छौं र वास्तवमै पछिल्लो समय देशमा मूलधारका राजनीतिक पार्टीले युवा पंक्तिलाई जहिले पनि ओझेलमा राखेको आम जनताले भन्दै आए कि यो देशमा अब नेतृत्व बुढाले हैन युवाले गर्नुपर्छ। यो देशको बागडोर अब युवाको काँधमा थमाउनुपर्छ र सिंगापुरका 43 वर्षीय प्रधानमन्त्रीले जब त्यो देश बनाइरहँदा आशा अपेक्षाहरू धेरै थियो होला, तर त्यो बनाउने जोश जागर आँट ती युवामा थियो र आज सिंगापुर बन्यो। वास्तवमै विश्वका कयौं शक्तिशाली राष्ट्रको आज युवा नेतृत्व पाइरहँदा ती युवाले काम गरेर जनताको मन जितेका छन् र देशलाई परिवर्तन पनि गर्न सफल भएका छन्। वास्तवमै पछिल्लो समय नेकपा भित्रको आन्तरिक विवाद उल्झिएको छ। नेताहरू दुई कित्तामा विभाजित भएका छन्। अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्ड बीचको चाहिँ हिजोको बालुवाटारको बैठकसँगै अब आफ्नै कित्तामा हिँड्ने कुराले पनि यतिखेर आम जनता र विशेष गरी आम कार्यकर्ता चिन्तित भएका छन्। 2/3 सरकार पाएका आम जनताले विकास र निर्माणका सवालमा कयौं आशा अपेक्षा थिए। उहाँहरूका म्यानिफेस्टोहरू हेरियो, तर आज कोरोना महामारीका बीचबाट आन्तरिक लडाको मचाइरहँदा आम जनता निराश छन् र अब यी बुढा नेताहरूको काम छैन, यो देश अब युवाको हातमा दिनुपर्छ भन्ने आवाज उठ्न थालेको छ। वास्तवमै प्रधानमन्त्री र अर्का अध्यक्षको कुराकानी, सत्ता पक्ष र प्रतिपक्षका कुराकानी, विशेष गरी भारतीय र प्रमुख सामन्त गोयलको नेपाल भ्रमणसँगै नेपाली राजनीति तरङ्गित भएसँगै यो विषयमा आज हामी विशेष गरी युवाका सवालमा, देशको समसामयिक राजनीतिको विषयमा र बेरोजगारीका सवालमा रहेर युवा दुईवटा बडो महत्त्वपूर्ण नेताहरूसँग आज हामी डिबेट गर्दैछौँ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता एवं युवा सङ्घ नेपालका केन्द्रीय संयोजक रामप्रसाद सापकोटा दीपशिखा आजको अतिथि। त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता एवं तरुण दलका केन्द्रीय उपाध्यक्ष उत्तम चपागाई आजको अतिथि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आजको यो डिबेटमा वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। कोरोना महामारीका बीचबाट म दीपशिखाजीबाट पहिलो प्रश्न सुरुवात गर्न चाहन्छु। कोरोना महामारी एकातिर छ, तपाईहरूको पार्टी सत्ताको नेतृत्व गरिरहेको छ, झन्डै 2/3 नजिक जनताले 2074 सालको चुनावमा पुर्याए। हेर्नुहोस् दीपशिखाजी, तपाईहरूले जनताको मन जित्ने भन्दा पनि आन्तरिक लडाको धेरै मचाउनु भयो। दुईवटा अध्यक्षको हिजोको वार्तालाप, हिजोको सङ्घर्ष, हिजोको जुन बाहिर आएका कुराहरू, वक्तव्य र महासचिव भनौँ न विष्णु पौडेलको वक्तव्यलाई हेर्ने हो भने नेपाली समाज, नेपाली नेता, त्यसै गरी आम कार्यकर्ताहरू चिन्तित भएको छन्। यसैका लागि जिताएर पठाएको हो। दीपशिखाजी, के भन्नुहुन्छ तपाईँ? पहिलो कुरो त पार्टी एउटा जीवन हो, जीवन चक्र हो। जीवन चक्र जहिले पनि अन्तर्विरोधपूर्ण हुन्छ। हजुर, तपाईँ पार्टीको मात्रै कुरा छोडेर तपाईँ एउटा परिवारभित्र हेर्नुहुन्छ भनेदेखि त्यहाँ अन्तर्विरोध हुन्छ। तपाईँ आफैभित्र हेर्नुहुन्छ भने तपाईँ आफैभित्र पनि अन्तर्विरोध हुन्छ। सही कि गलत भन्ने कुरा तपाईँको मनभित्र, तपाईँको दिमागमा चलिरहन्छ। त्यसैले पार्टीहरूभित्र यो त एउटा ठुलो पार्टी हो, विशाल पार्टी हो। यहाँ विभिन्न क्षेत्रहरू छन्, जातीय प्रतिनिधित्व छ, नेता कार्यकर्ता छन्, त्याग तपस्या बलिदान कम धेरै छ। त्यसो हुँदाखेरि पार्टीभित्र अन्तर्सङ्घर्ष हुने कुराले पार्टीलाई जीवन्त राख्छ, पार्टीलाई सक्रिय राख्छ, पार्टीलाई थप अगाडि बढ्नका निमित्त प्रेरित गर्छ। अब तपाईँले यहाँ उठाउनु भएको प्रश्न चाहिँ अन्तर्विरोध किन भयो भन्ने भन्दा पनि अन्तर्विरोध कस्तो प्रकृतिको छ भन्ने कुरा चाहिँ तपाईले फोकस गर्नु खोज्नु भयो। तपाईले स्टाटस लेख्नु भएको छ फेसबुकमा, तपाईलाई थाहा होला नि रामप्रसाद सापकोटा दीपशिखाजी। तपाई आफै यो एकताको पक्ष भन्दा पनि विपक्षमा बढी देखिनुहुन्छ, किन? म विपक्षमा छैन, म एकताको पक्षपाती हुँ। त्यो भएर मैले पछिल्लो समय दुईवटा स्ट्याटस लेखेँ। एउटा अहिलेको अन्तर्विरोधको बहस जानेर भइराखेको छ। नेकपा भित्रको अन्तर्विरोधभित्र दुईवटा प्रवृत्तिहरू छन्। एउटा प्रवृत्ति एकता, रूपान्तरण, सङ्घर्ष, विधि, विधान, पद्धतिको प्रवृत्ति
त्यसलाई बोक्ने प्रवृत्ति, अर्को विधि विधान एकता सङ्घर्ष रूपान्तरण केही पनि होइन, पार्टी चाहिँ व्यक्ति अन्तर्गत हुनुपर्छ, पार्टीलाई व्यक्तिले सञ्चालन गर्ने हो भन्ने अर्को प्रवृत्ति। यो दुईटा प्रवृत्तिका बीचमा अहिले चाहिँ नेकपाभित्रको सङ्घर्ष हो। म पहिलो प्रवृत्तिको प्रवर्तक हुँ, म पहिलो प्रवृत्तिको पक्षमा छु। विधि प्रक्रियाको यहाँले विधि प्रक्रिया एकता रूपान्तरण प्रधानमन्त्री त्यसो भए बस्नु भएन भन्ने ठम्याइ हो त दीपशिखाजी। तपाईँहरूको युवा नेताहरूको विचार पुरा गर्ने भने हिजो विष्णु पौडेलको ट्विट हेरियो, त्यससँगै देश तरङ्गित भयो, आम जनता कार्यकर्ता बडो चिन्तित भयो। कार्यकर्तालाई चाहिँ जोगाइदिनु पर्यो भनेर हारगुहार गर्नुपर्ने समय आइसकेको हो। त्यसो भए अब मैले तपाईँको यो टेलिभिजन सेटबाट नेकपाभित्रका यी दुई प्रवृत्तिको नेतृत्व कसले गर्छन् भनेर सार्वजनिक रूपमा बोलिरहन जरुरी छ जस्तो मलाई लाग्दैन। नेपाली जनता, नेपाली दर्शक, नेपाली पाठक त्यति अनभिज्ञ र के अरे तपाईँको साक्षात्कार छैनन् भन्ने कुरा होइन। त्यसैले मैले बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन। व्यक्ति पात्र प्रवृत्तिका व्यक्ति र पात्रका हिसाबले व्यक्तिगत टीका टिप्पणीतिर नजाम। यो दुईटा प्रवृत्ति बीचको लडाई मैले दुईटा प्रवृत्ति तपाईँलाई मैले अघि भने नि त, मैले तपाईँलाई के भने राम सर, मैले यहाँनिर रोकेँ तपाईँलाई दीपशिखा सर। जस्तो प्रधानमन्त्रीसँग प्रचण्डले प्रधानमन्त्री पद माग्नुभयो, तसर्थ चाहिँ हिजो बालुवाटारमा बसेको बैठकबाट यो तरङ्गित भएको हो भन्ने कुराहरू बाहिर आएको छ नै। तपाईँले योभन्दा अगाडिको घटनाक्रमलाई बुझ्नुपर्छ। नेकपाले के निर्णय गर्यो, स्थायी समितिबाट के निर्णय भयो भन्ने कुरा बुझ्नुपर्छ। स्थायी समिति र नेकपाले के भन्यो भन्दाखेरि दुईटा अध्यक्षको बिचमा कार्यविभाजन गर्यो। सरकारको नेतृत्व कमरेड केपी ओलीले गर्ने र पार्टीको नेतृत्व कमरेड प्रचण्डले गर्ने भनेको पार्टीले निर्णय गर्छ, सरकार सञ्चालनका बारेमा नि निर्णय गर्छ, पार्टी सञ्चालनका बारेमा नि निर्णय गर्छ। त्यो निर्णय कार्यान्वयन गराउने नेतृत्व चाहिँ दुईटा अध्यक्षको हो। मलाई बोलिसक्न दिनुहोस्। दुईटा अध्यक्षले काम कारबाहीको नेतृत्व गर्ने भनेर भनिएको स्थायी समितिको निर्णय यो तपाईँले नि बुझ्नुहुन्छ, मैले नि बुझ्छु र एउटा सामान्य मान्छेले पनि बुझ्छ। यो स्थायी समितिको निर्णयलाई उल्लङ्घन गरिसके पछाडि अहिलेको समस्या पैदा भएको। कमरेड प्रचण्डले मलाई प्रधानमन्त्री चाहियो भन्नुभएको छैन, बरु हिजो कमरेड केपी ओलीसँग बसेर गरिएको सहमति आधा आधा गरिने, आधा कार्यकाल प्रचण्ड बन्ने, आधा कार्यकाल केपी ओली बन्ने भन्ने सहमतिबाट पछाडि हटेर देशलाई स्थायित्व चाहिन्छ, स्थिरता चाहिन्छ, त्यसैले पूर्ण कार्यकाल तपाईँले नै चलाउनुहोस् भनेर प्रचण्डले छोडिदिनु भएको। छोडिदिएको प्रधानमन्त्री फेरि माग्ने भन्ने सन्दर्भ यो चाहिँ भ्रम, यो चाहिँ तपाईँको निराधार हल्ला। त्यो प्रधानमन्त्रीलाई नै सोध्नुहोस्, त्यो निराधार हल्ला हो। अहिले प्रश्न कहाँनिर हो भन्दाखेरि स्थायी समिति पार्टीले गरेको निर्णयको उल्लङ्घन जानेर भयो, प्रश्न त्यही नै हो। भनेको दुईटा अध्यक्षलाई काम कारबाहीको नेतृत्व गर्नु भनेर भनेको निर्णयमा मनोमानी गर्नु र मनोखुस गर्नु भनेको होइन। तपाईँलाई थाहा छ निर्णय कसले उल्लङ्घन गर्यो, यो उत्तमजीलाई थाहा छ, यो सामान्य पब्लिक क्यामेराम्यान भाइलाई थाहा छ निर्णय कसले उल्लङ्घन गर्यो भनेर। मलाई बोल्न के नलगाउनुहोस् भने म नेकपाको केन्द्रीय सदस्य पनि हुँ, नेकपाको केन्द्रीय सदस्य, म युवाको अध्यक्ष। एकछिन मलाई बोलिसक्नु दिनुहोस्। म युवाको अध्यक्ष, म नेकपाको केन्द्रीय सदस्य, म एउटै कमिटीमा छु। कमरेड प्रचण्डसँग कमरेड केपी ओलीसँग म एउटै कमिटीमा छु। म एउटै कमिटीमा आज रहेसम्म मलाई प्रचण्ड ठिक कि, केपी ओली ठिक कि, माधव ठिक कि, झलनाथ ठिक कि भनेर मलाई बोल्न नलगाउनुहोस्। प्रवृत्तिहरूले, निर्णयहरूले, आफ्ना क्यारेक्टरहरूले तपाईँको अभिव्यक्ति हेरिरहँदाखेरि मुसु मुसु हाँसिरहनु भएको छ उत्तमजी। नेकपाको आन्तरिक विवाद, तपाईँहरूमा पनि आन्तरिक विवाद छ नेपाली काङ्ग्रेसभित्र, त्यस विषयमा म आज धेरै प्रवेश गर्न चाहिन्न, अर्को कार्यक्रममा हामी गरौँला। आज हिजोबाट नेपाली राजनीति र जनताहरू त्रसित पनि छन्। अब नेपाली राजनीति कतातिर जाने हो, किनभने उहाँहरूको आन्तरिक विवादहरू जसरी बाहिर आएको छ, दीपशिखाजीले पनि धेरै कुरा कोटाइसक्नु भएको छ। केही छ यहाँको टिका टिप्पणी? 2/3 सरकार, नेकपा जो चाहिँ शक्तिशाली यो देशको पहिलो नम्बरको पार्टी छ, अहिले केही छ प्रतिक्रिया यहाँको उत्तम छ? होइन, प्रतिक्रिया मैले भन्दा पनि मलाई चिन्ता चाहिँ छ, चिन्ता लाग्यो होइन। वास्तवमा दीपशिखाजीले पनि कुरा ल्याउनु भयो, उहाँहरूको घरभित्र कसको के छ, अब सामान्य हामीले पनि बुझेका छौँ, सबैले बुझेका पनि छन्। कुरा सवाल चाहिँ कहाँनिर आयो भनेदेखि वास्तवमा हामी 40-45 का पेरिका मान्छेहरू, यो उमेर समूहले ठुल्ठुलो
परिवर्तनहरू चाहिँ हामीले भोग्न पर्यो। तपाईँको 46 सालदेखिका परिवर्तनमा हामी सानैदेखि चाहिँ के भने लागेका मान्छे हौँ। त्यो परिवर्तनले पनि एउटा मुलुकलाई स्थायित्व दिएला, स्थिरता आउला भन्ने खालको परिवर्तनमा हामी लगायत होम्यौँ, हाम्रो उमेर समूह होमियो। त्यस पछाडि तपाईँको उहाँहरू जनयुद्धमा लाग्नुभयो, धेरै मान्छे हताहती भए, धेरै मान्छेले घरबार छोड्नु पर्यो, कतिले जोडे होला, विभिन्न भयो, जो अस्थिरता आयो। त्यस पछाडि 62-63 को आन्दोलन पछाडि यो मुलुकमा त खपि नसक्ने खालको परिवर्तन भयो। अब चाहिँ राम्रो होला भन्ने हामीले गर्दै आन्दोलनमा होम्यौँ, परिवर्तन आयो। त्यस पछाडि भएका परिवर्तनमा राजा राजतन्त्रको अन्त्यदेखि लिएर जनताद्वारा तपाईँ उहाँहरूले पनि त्यही माग राख्नुभएको, हामीहरूले पनि 2007 सालदेखि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूबाट अथवा जनताद्वारा लेखिएको संविधान जारी गराउनुपर्छ भन्ने कुराहरू भयो। त्यो पनि संविधान आयो। त्यति आइसके पछाडि तपाईँको अथवा संविधान आउनुभन्दा अगाडिका बखतमा दुईटा तपाईँको संविधान सभाको निर्वाचन गर्न पर्यो हामीले, होइन? त्यसले गर्दाखेरि एउटा त कर्मचारीकै सरकार बनाएर पनि गर्न पर्यो, जो आखिरमा त्यसले भोलि कहाँ पुर्याउँछ थाहा छैन, तर के भने त्यो सफल भयो। सफल भइसकेपछि संविधान बन्यो। 9 महिनामा सरकारहरू परिवर्तन भइरहेको अवस्था थियो, खिचातानीको अवस्था थियो, जनताहरू अत्यन्त दिक्कत अवस्थामा थिए। अब हामीलाई मात्रै होइन, हामी राजनीतिक कर्मीलाई मात्रै होइन, आम नेपालीहरूलाई के थियो भने अब यो मुलुकमा समृद्धितर्फ मुलुक जान्छ, राजनीतिलाई स्थायी बनाइयो भनेदेखि मुलुकले चाहिँ एउटा खालको निकास पाउँछ भनेर भोट दिए। उहाँहरूले त्यो चाहिँ भने अब चलाउन जान्नुभयो, के नरिवल भेटाए जस्तो भयो त्यो, होइन? अब नरिवल भेटाए जस्तो भयो र उहाँहरू अहिले एकातिरबाट अर्काले एकातिर हान्ने, अर्काले अर्कातिर हान्ने, अब भित्रको निक्लिँदैन पनि, है? त्यस्तो खालको अवस्थामा पुगेर म जस्ता युवाहरू र समग्र नेपाली जनताहरू अब एउटा नेपालको राजनीतिक दललाई कति भोट दिँदाखेरि चाहिँ उसले स्थायित्व ल्याउने, होइन? के गर्दाखेरि चाहिँ ऊ खुसी हुने त? अब जनता यहाँ बडे आजित हुने अवस्था सिर्जना। मैले भनिहालेँ, ठिक छ, त्यही भन्दैछु। होइन, त्यही त तपाईँले सोध्दै गरेकै कुरा होइन, टाइम खर्च नगरौँ। तपाईँले सोध्दै गरेको कुरातर्फ म अब जाँदैछु। अब तपाईँको 2/3 को हाराहारी मत दियो, कसलाई दियो भन्दा एउटा पार्टीलाई दियो। प्रदेशमा 3 तहको निर्वाचन भयो नि त, प्रदेशमा कसलाई दिए? त्यही पार्टीलाई 2/3 कै हाराहारी मत दिएको छ, होइन? स्थानीय निकायमा पनि त्यही पार्टीलाई 2/3 को हाराहारी मत दिएको छ भने नेपाली जनताले के खोजेको रहेछ त भन्दा स्थायित्व खोजेको हो। यहाँ केपी ओली प्रधानमन्त्री बन्ने, प्रचण्ड प्रधानमन्त्री बन्ने, अथवा नेकपाका कोही मान्छे प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, मेयर बन्लान्, प्रदेशमा चाहिँ मन्त्री मुख्यमन्त्री बन्लान् भन्ने मजाका लागि दिएको होइन। तर उहाँहरूले नेपाली जनताको मनमाथि, मुटुमाथि ढुङ्गा राख्ने काम अथवा खेलवाड गर्ने काम यो सरकारले गर्यो। र आज 3 वर्ष मोटामोटी चाहिँ यो सरकार चलिसकेको अवस्था छ, एकैजना मान्छेले चलाउनु भएको छ। र यो बिचमा विभिन्न खाले हाम्रा समस्याहरू पनि आए, तर उहाँले खोइ त रोडम्याप बनाएको। यो मुलुकलाई अगाडि जस्तो स्थायी सरकारले, 2/3 को सरकारले त तपाईँको आफूलाई अनुकूल पर्ने कानुन बनाएर यो मुलुकलाई समृद्धितर्फ लानका निमित्त, यो मुलुकमा चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नका निमित्त, ठुल्ठुला उद्योग धन्दाहरू, तपाईँको हाइड्रोहरू सञ्चालन गर्नका निमित्त केले दुःख दियो त भन्दा उहाँलाई कानुनसम्म संशोधन गरेर, यहाँ भएका भ्रष्टाचारीहरूलाई कानुन संशोधन गरेर एक ढङ्गबाट उहाँले चाहिँ लानुहुन्छ। यो पार्टीले लान्छ, नेकपाले लान्छ, दुईटा पार्टी बिचमा चाहिँ एक भएको पनि अवस्था भनेपछि यो अब शक्तिशाली ढङ्गबाट चाहिँ अगाडि बढ्छ भन्ने हामीले पनि सोचेका थियौँ। दीपशिखाजी हुनुहुन्छ, उहाँले बरु चाहिँ नेकपालाई यत्रो भोट दिनुभयो, जनता धन्यवाद भन्नुभएन, भ्याउनु भएको थिएन होला। हामीले अहिले बनेको सरकारलाई सबैभन्दा पहिला लिखित रूपमा, यो युवा भएका नाताले हामीले लिखित रूपमै भन्दैछु, होइन त्यस्तो छैन। मैले भने त कतिवटा परिवर्तन हामी लडाइँ गर्ने, के ल्याउने त? अब हामीले फुटेर भोलि ल म एउटा मान्ने होला अरे, अर्को मान्ने होला अरे, हुँदो चाहिँ के रहेछ त भन्दा व्यवस्थाका प्रति जनताले नैराश्यता आउनुपर्ने परिस्थिति उहाँहरूले निर्माण गर्नु हो। यो व्यवस्था नै पो खराब हो कि होइन? अब मान्छेले सोध्छ नि त, एउटा पार्टीलाई ठुलो बनाएर एउटालाई अलिक साइजमा राख्दा पनि भद्रगोलै भयो। एउटै पार्टीलाई भयङ्करै ठुलो बनाइदिँदाखेरि पनि त हाम्रा पनि सरकारहरू बिचमा बहुमतका सरकारहरू ढले। व्यवस्थाप्रति उहाँहरूले खेलवाड गर्दै हुनुहुन्छ। यहाँ उहाँहरूलाई त पिर अब चाहिँ शराब लाग्छ, हजारौँ मान्छे जेल बसेको होइन यो, हो कि नि त?
हजारौँ मान्छेका चाहिँ अहिले छोराछोरी टुहुरा भएर घिस्रिँदै गरेको अवस्थामा छन्। हजारौँ मान्छे टुहुरा भए, हजारौँ मान्छे विधवा भए। त्यस्तो अवस्था ती शहीदहरूले के भन्लान् उहाँहरूलाई? अहिलेका पार्टीहरूलाई के भन्लान्? मलाई त तपाईँको नेकपा फुट्ला र म अथवा मेरो पार्टी चाहिँ बलियो होला भन्ने होइन, मेरो पार्टीले पनि तपाईँको यो मुलुकका निमित्त सोच्न पर्छ। दीपशिखा सर, उहाँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु। हिजो गरेका प्रतिबद्धता, वचन, जनयुद्ध गरिरहँदा 17,000 जनताको बलिदानीको कुरा उहाँले कोट्याउनु भयो, कैयौँका शहीदका कुराहरू छन्। सपना अधुरै हुने हो कि दीपशिखाजी? तपाईँहरूले कहीँ कतै अब आफ्नो शिरमा आफै ढुङ्गा हान्नुपर्ने दिन हो कि भन्ने तर्क उहाँले चाहिँ राख्नु, तपाईँ के भन्नुहुन्छ? निकै महत्त्वपूर्ण कुरा तपाईँले उठाइदिनु हो, धन्यवाद। मानिसहरूले आज कहिलेकाहीँ भड्काउने कुरा गर्छन्, जो लडेर आए। म दावाका साथ यो टेलिभिजन सेटबाट के भनौँ भन्दाखेरि हामीले जे लड्यौँ नि, जनयुद्ध लड्यौँ, त्यो जनयुद्ध परिवर्तनका निमित्त थियो। त्यसमा भएका अपवादका घटनाहरू त्यो प्रति म पनि दुखी छु, तर त्यसको मूल र मुख्य उद्देश्य परिवर्तनमा केन्द्रित थियो। त्यसको एउटै उद्देश्य थियो, म तपाईँलाई धेरै कुरा व्याख्या गरिदिन्छु। त्यसको एउटै उद्देश्य थियो, सत्ता शक्ति जनताको हातमा पुर्याउने, जनतालाई हस्तान्तरण गर्ने। सत्ता हो, सत्ता मुठ्ठीभर शासकहरूको हातमा थियो, निश्चित मान्छेहरूको हातमा थियो। हामी कहिलेकाहीँ इन्फर्मल कुरा गर्छौँ, पार्टिजहरू र राजनीतिक शक्तिहरू चाहिँ परिवारवादी भए, हामी यस्ता टाइपको कुरा नै गर्छौँ। हिजो राजावादीहरूले चलाए, पछिल्लो समय आउँदा पनि परिवारवादी टाइपको जस्तो हो, अझ पछिल्लो समय आउँदाखेरि गुटवादी हुनुभयो। यसरी यसको रूपहरू चेन्ज हुँदै आएको छ। मैले के भन्दै थिएँ भन्दाखेरि हामीले परिवर्तनको मूलभूत उद्देश्य पुरा गऱ्यौँ कि गरेनौँ? मानिसहरूले अहिले भड्काउँदै के भन्ने सुन्छु म भनेदेखि, तैँले लडिस् के पाइस्? मैले प्राप्त गर्नका निमित्त लडेकै थिएन। मैले अघि भने नि, अधिकार विपन्नको हातमा, अधिकार उत्पीडित दलितको हातमा, अधिकार उत्पीडित क्षेत्रको हातमा, अधिकार जसको हातमा थिएन त्यसको हातमा, निमुखाको हातमा, गरिबको हातमा। यसका निमित्त लडिएको थियो। त्यो अधिकार पुग्यो कि पुगेन भनेर राजनीतिक कोणबाट, राजनीतिक आँखाबाट, राजनीतिक दृष्टिबाट हेर्ने हो भने मेरो विचारमा पुग्यो। सिंहदरबारको अधिकार हामीले अहिले पछिल्लो समय भन्यौँ भने गाउँ गाउँमा पुर्यायौँ, आँगन आँगनमा पुग्यो, घर घरमा पुग्यो। अहिले तपाईँ सत्ताको अधिकार कसको हातमा छ भनेदेखि तपाईँ हाम्रा काका बाउ ठुलो बाउ छोराको हातमा छ। त्यो त हो कि एकछिन मलाई नै त्यो त माने मैले, तर जनताले यो व्यवस्थाप्रति प्रश्न खडा एकछिन म भन्दैछु त, मलाई भनिसक्न दिनु पर्यो। त्यहाँ पुग्यो। खासमा लडेका योद्धाहरूको व्यवस्थापनको कुरा छ। अहिले तिनीमाथि हामी जो खिसिटिउरी गरिरहेका छौँ नि, व्यवस्थापन गर्न नमान्ने को? तात्कालीन माओवादी हो कि नेपाली काङ्ग्रेस र तात्कालीन एमाले? यो प्रश्न निकै गम्भीर र जटिल प्रश्न हो। हामीले द्वन्द्वको व्यवस्थापन सही ढङ्गले गर्न सकेनौँ अहिले। एकछिन सुनिसक्नुहोस्, मलाई सुनिसक्नु दिनु। पहिला सुनिसक्नु। तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ भ्रममा नै, तपाईँ नै भ्रममा हुनुहुन्छ। पहिलो संविधान सभा र दोस्रो संविधान सभाको चुनाव संविधान निर्माणको उद्देश्यद्वारा अभिप्रेरित थियो। त्यो सरकारको नेतृत्व कमरेड प्रचण्ड र कमरेड बाबुराम भट्टराईले गर्नुभयो। त्योभन्दा पछाडि कमरेड प्रचण्डले 9 महिना कार्यकाल गरेको नेतृत्व गर्नुभयो, त्यो पनि संविधान जारी हुने बखतमा गर्नुभयो नेपाली काङ्ग्रेससँगको सहकार्यमा। मैले भन्न खोजेँ कहाँनिर मैले जोड्न खोजेको हो भनेदेखि त्यो अर्को प्रयोजनका निमित्त बनेको सरकार थियो। त्यो चाहिँ समृद्धिका निमित्त बनेको सरकार होइन, संविधान निर्माणका निमित्त बनेको सभा थियो, संविधान सभा थियो। यसको प्रयोजनमा गोलमाल गर्नु हुँदैन, पहिलो। दोस्रो कुरा, म माओवादी कार्यकर्ता हुनुको हैसियतले तपाईँले भनेको सबै जिम्मा म लिन्छु, तर मैले लिएर यो समस्या समाधान हुन्छ त? हामी कसले लियौँ? जसो द्वन्द्व व्यवस्थापनको कुरा गर्ने भनेदेखि अहिले उत्तमजी, अहिले विप्लवको नेकपा छिट्टै राइज हुनु पछाडिको कारण के हो? हामी खोतल्न सक्छौँ, छलफल गर्ने हो। एकछिन नै मलाई भनिसक्नु दिनुहोस् न। बाटो ठिक हो छैन फेरि छलफल गरौँ। किन चाँडै राइज भयो?
भन्दा हामीले हिजोको द्वन्द्व हिजोको जनयुद्धलाई व्यवस्थापन गर्न सकेनौँ हो। यसको दोषी को हो त? यसको दोषी हामी सबै छौँ। मूलभूत रूपमा चाहिँ हामीले लिनुपर्छ, माओवादीले लिनुपर्छ र काङ्ग्रेसले पनि लिनुपर्छ। त्यति बेला त अझ मूलधारमा काङ्ग्रेस थियो, काङ्ग्रेसले पनि लिनुपर्छ, तात्कालीन एमाले नेताहरूले पनि लिनुपर्छ, अहिले नेकपाका नेताहरूले लिनुपर्छ। मैले यो पहिलो कुरो राखेँ तपाईँलाई। दोस्रो कुरा, तपाईँले भन्नुभयो नि भ्रष्टाचार छ, जनताको फ्रस्ट्रेसन छ नि, फ्रस्ट्रेसन छ, सत्तामा को छ? तपाईहरु हुनुहुन्छ। कसले भनेको? किन दुई तिहाईको तपाईँको गाउँको वडा अध्यक्ष को छ? तपाईकै पार्टीको कार्यकर्ता। तपाईँको गाउँको वडा सदस्य को छ? तपाईँको काका बाबुको छोरो हो, तपाईँको ठुली आमाको छोरी हो, मेरो साइला बाबुको छोरो हो। साइला बाबुको छोरोले, काकी आमाको छोरीले, ठुला बाबुको छोराले भ्रष्टाचार गर्यो भने को दोषी हुने? यो एउटा निकै गम्भीर सामाजिक क्वेसन हो नवराजजी। त्यसो भने तपाईँ किन केपी ओलीलाई एकछिन नै मलाई बोलिसक्ने, तपाईँ किन केपी ओलीमाथि सुन्नु, तपाईँ किन केपी ओलीमाथि, तपाईँ किन प्रचण्डमाथि, तपाईँ किन शेरबहादुर देउवामाथि यो आरोप लगाउँदै हुनुहुन्छ? तपाईँको माइला बाबु छोराको हैसियत के हो? तपाईँको माइला बाबु छोराले के गरिरहेछ? मैले भन्न खोजेको अब म तपाईँलाई शान्त भएर के भन्छु भनेदेखि, नेता यो समाजको प्रतिबिम्ब, नेता यो समाजको क्यारेक्टर जस्तो छ त्यस्तै नेता बन्छ। एकछिन यो समाजको क्यारेक्टर हो। एकछिन होइन मलाई भ्रष्टाचार बढ्यो, हाम्रै समाजले गर्दा भ्रष्टाचार बढ्यो भनेर उहाँले इङ्गित गर्नु। नै मलाई तपाईँले पुरा गर्नै दिनु भयो। व्यवस्थापन गरेन भने उहाँले आरोप लगाउनु भयो। उत्तम सर के भन्नुहुन्छ तपाईँ? होइन, उहाँले आरोपै त लाउनु भएन, आफै हाम्रै कमजोरी छ। ठिक छ, होइन, सरकारमा सबै पार्टीहरू यो बिचमा व्यवस्थापन गर्नुपर्ने जिम्मेवारीको समय, जो समय थियो नि जिम्मेवारीको, त्यो समयमा सबै पार्टीहरू शासन व्यवस्थामै थिए, शासनै चलाइरहेको थिए। अब यहाँ सत्य निरूपण आयोग र बेपत्ताको खोजबिन आयोग दुईटा बन्नुपर्ने भन्ने कुरा हो। त्यो वास्तवमा उहाँले अलिकति पनि अर्का पार्टीलाई दोष लगाउन पाउनुहुन्न, उहाँकै कसैलाई दोष लगाउन सक्नुहुन्छ, यहाँ लगाउनु परेन। यो दुई तिहाईको सरकारले गर्ने भनेका त्यस्ता कामहरू हुन्, ठुल्ठुला व्यवस्थापनहरू उसले गर्न सक्छ कि उसलाई कसैले, अहिले हामीलाई त तपाईँहरू आरोप लगाइराख्नु भएको छ, अब ढुङ्गा हानेनन्, तपाईँको गाडी फुटाएनन्, टायर एउटै बल्दैनन्, खोइ कहाँको विपक्ष भनिरहनु भएको छ नि तपाईँहरू, होइन? त के हो भन्दै हामी वास्तवमा शान्ति चाहन्थ्यौँ, शान्ति प्रक्रियामा मुलुक छिरो, स्थायित्व चाहन्थ्यौँ, स्थायित्व भयो। अब यो सरकारले यी चिजहरू गर्नका निमित्त शान्ति चाहन्थ्यौँ कि काले काले मिलेर खाम भाले त्यो त अर्थ आफ्नो आफ्नो तरिकाले लाउने। हामी होइन, हामी शान्ति चाहन्थ्यौँ चाहँदैनथ्यौँ भन्ने कुरा त तपाईँको हिजोका व्यवहारले देखिन्छ। हामी शान्ति चाहन्थ्यौँ, होइन, शान्ति प्रक्रियामा हाम्रै पार्टीका तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको एक समय बौलाएछ भन्नु पनि उहाँलाई भने, मान्छेहरूले भने नि त। एक समय पछाडि उहाँले एक खालको सेटलमेन्ट गर्नुभयो, होइन? त्यहाँ हस्ताक्षरकर्ताहरू अहिले पनि जीवित हुनुहुन्छ, उहाँ हामी प्रत्यक्षदर्शी छौँ, तपाईँले पनि, तपाईँको उमेर समूहले पनि त्यो प्रत्यक्ष देखेको छ। त्यसले त्यतापट्टि नलागौँ, त्यता खर्च नगरौँ, को शान्ति को अशान्ति नगरौँ अहिले। तर यी दुई तिनवटा महत्त्वपूर्ण चिजहरूतर्फ अहिलेको सरकारले ध्यान दिएन। वास्तवमा अहिले सुवर्ण अवसर थियो र हाम्रो पार्टीको तर्फबाट पनि यस्ता गतिविधिहरूलाई, होइन, ठिक छ, त्यही त, यस्ता चिजहरू गर्नका निमित्त हाम्रो पार्टीले पनि सरकारलाई असहयोग गरेको होइन। तपाईँले देख्नु होला, जस्तो तपाईँले यहाँ कुरा पनि गर्नु सिमानाको विषयमा अथवा राष्ट्रसँग जोडिएका विषयमा नेपाली कङ्ग्रेसले यो सरकारलाई अलिकति पनि डिस्टर्बेन्स गरेको छैन। जस्तो उत्तम सर, स्रोत साधनको अभाव र जनतामा निराशाको प्रश्नमै तपाईँ हुनुहुन्थ्यो, त्यसलाई कन्टिन्यू गर्नु। अब यो विकासोन्मुख देश हो नि त हाम्रो, होइन? यहाँ चाहिँ तपाईँको ढिउघुटीमा टन्न पैसा कसले राखिदिएर ल तपाईँ चलाउनुहोस् भन्ने होइन। जनताले के गरे भने यी फल्नाको मतलब घोषणापत्र हेर्ने हो नि जनताले, घोषणापत्र हेरेर यसलाई चाहिँ भोट धेरै दियो भने मुलुकलाई अर्कै तरिकाबाट अहिलेको चेन्ज अनुसार यो पार्टीले लान्छ होला। लान्छ के का लागि भन्दा ऊ मन्त्री हुन्छन्, यिनले मोजमस्ती गर्छन् भन्ने हिसाबमा होइन, परिवर्तन गर्छन्, घोषणापत्र पढे होलान्, नेताका भाषण सुने होलान्, यो पार्टीले राम्रो गर्छ भनेर भन्दै हो। अब यहाँ पैसा टन्न राखिदिएर ल खर्च गर है, तिम्रो शासन राम्रो गर है भनेर त कहिले भन्दैन। र धेरै मत दिए पछाडि सरकार के हुन्छ, स्थायित्व हुन्छ, सरकारहरूले देश विदेश सारातिर चाहिँ तपाईँको एउटा विश्वसनीयता कायम गर्छ र मुलुक नयाँ ट्र्याकतर्फ, नयाँ चाहिँ एउटा परिवर्तनतर्फ अगाडि बढ्छ भन्ने उद्देश्यले एउटा पार्टीलाई दिया हो। अब दीपसिंहजीले भने जस्तो
पार्टीले भोट पनि दिने नोट पनि दिने त यो त होइन हैन उहाँले ठिक छ भन्नुभयो होइन ठिक जनतामा छ निराशा छ ठिक तर छ त्यसको कारण के हो भने भन्नु न निराशा वस्तुको चाहिँ उपस्थिति भनौँ ठिक छ। वस्तुको आपूर्तिको ठिक छ। विषय होला ढुकुटी छैन जनताको आशा अपेक्षा होइन त्यही त मैले भने नि त्यही भन्नुभयो नि त मैले भने नि त स्थायित्व किन गराए त सरकारको स्थायित्व किन गराएर तिनटै निकायमा नेकपालाई किन चाहिँ यत्रो विधि भोट दिए त मान्छेले भन्दा देश विदेशबाट जो जहाँबाट स्रोत जुटाउनु पर्ने हो नयाँ तौर तरिकाबाट यो मुलुकैबाट चाहिँ तपाईँको कर ट्याक्स उठाउने हो बन्द व्यापार भएपछि ट्याक्स उठ्छ ट्याक्स उठेपछि चाहिँ तपाईँको विकास निर्माण अथवा मुलुकलाई अगाडि बढाउन पाइन्छ तर सरकार कहाँनिर चुक्यो भने त्यतातर्फ यो सरकारले कुनै पनि रोडम्याप बनाएन त्यतातर्फ छलफल पनि गरेन र जनताले हामीलाई विपक्षीमा बसेर कम्तीमा खबरदारी गर्ने र अहिलेको सरकारले गरेका क्रियाकलापहरूलाई जो हाम्रो त तपाईँको स्थायी शान्तिदेखि लिएर बन्दै नयाँ संविधानलाई चाहिँ तपाईँको कार्यान्वयन गर्नुपर्ने पनि कुरा थियो होइन यसलाई चाहिँ तपाईँको एउटा स्थापित गर्नुपर्ने पनि दायित्व हो विपक्षीको पनि दायित्व हो नि त यतातर्फ उन्मुख हुँदै गर्दाखेरि हामीले सरकारलाई वास्तवमा विरोधको लागि विरोध नगरिकन यहाँ सरकार गठन हुँदैदेखि संविधान लत्याउने काम भइरहेको छ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई मजाले थाहा छ तर कानमा तेल होइन के गर्ने काङ्ग्रेस त यो हामीले सुन्नु छैन भने खोज्नु पर्छ अब टर्च लाएर भन्छ ठिक छ अब संसद यो थोरै छ महामारीको बेला यो बेला देशमा व्याप्त रूपमा चाहिँ भ्रष्टाचार भयो जनतामा निराशा छ भनिरहँदा होइन। नेपाली काङ्ग्रेसले आवाज उठाउनु पर्छ पर्दैन आइरहेको छ त खै त संसदमा उठायो होइन संसदमा कुरा उठायो संसद एकाएक तपाईँको प्रधानमन्त्रीले सभामुखलाई शुद्ध थाहा नभइकन स्थगित गरिदिनु भयो अहिलेसम्म चलेको छैन कहाँ उठाउने कुरा अब यो महामारीमा तपाईँको जुलुस निकाल्दै हिँड्ने त्यो पनि निकालेकै छ तपाईँको कङ्ग्रेसको उपस्थिति भन्नुहुन्छ भने हामी नेपाल तरुण दलकै तर्फबाट विद्यार्थीहरू महिलाहरू पार्टीका सबै चाहिँ यो महामारीमा चाहिँ कसरी दुःखमा परेको मान्छेलाई चाहिँ हामीले केही किसिमको राहत दिन सकिन्छ भने जिल्ला जिल्लामा भात खुवाउनुदेखि लिएर खाना खुवाउनुदेखि लिएर तपाईँको मास्क वितरण गर्नदेखि लिएर पिपी वितरण गर्नदेखि तपाईँहरूले आफ्नो मात्रै टेलिभिजन हेरेर पनि भएन तपाईँहरूले बजाउनु पर्यो हेर्न पर्यो तपाईँहरू पनि विपक्षी हो नि हामीले तपाईँको सरकारी अस्पताललाई डक्टरहरूलाई लगाउने पिपी छैन मास्क छैन यो पन्जा छैन यो फेस सिल्ड छैन भनेर हामीले तपाईँको हाम्रा विभिन्न कार्यक्रमहरूमा हाम्रा नेताहरूको जन्मोत्सव हाम्रो नेताहरूको सम्झना गर्नुपर्ने हाम्रै चाहिँ नेपाल तरुण दलको त्यही त मैले सकिहालेँ हामीले सरकारी अस्पतालका डाक्टरहरूलाई के सक्छौँ हामी सरकार त होइन स्रोत साधन त सरकारसँग हुन्छ हामी एउटा सङ्गठनसँग के हुन्छ भन्दा साथीभाइसँग उठाएर हारगुहार गरेर तपाईँको नपुगेका ठाउँमा दुर्गम ठाउँमा जहाँ समस्या छ त्यहाँनिर हामीले हेल्प गर्ने हो साङ्केतिक हेल्प हो हाम्रो हामीले गरेका छौँ खाना खुवाउनेदेखि अब निराशा किन आयो भन्नुहुन्छ भने सरकारले के गर्ने हो भन्दा अभिभावकको भूमिका निर्वाह गर्ने हो सरकारले जनताको अभिभावकको निर्वाह गर्नुपर्ने सरकार आजका मात्रै कुरा नभनौँ यो महामारीमा सरकारले भ्रष्टाचारमा एकदमसँगले भ्रष्टाचार गर्ने सुवर्ण मौकाको रूपमा प्रयोग गरौँ होइन यो सरकारले यो महामारीमा अझ म त दीपशिखाजी हुनुहुन्छ म भन्छु केपी ओलीका निमित्त त यो महामारी त कति आनन्दको हो भने पार्टीको बैठक पनि उहाँले राख्नु परेन किनभने कोरोना लागेको छ भन्दै नि भनेको समस्यासँग फेसै गर्न उहाँले चाहनु भएन कि कोरोनालाई देखाइदिनु त्यही आज उहाँहरूको झगडा चलिरहेको छ पार्टीभित्र आन्तरिक झगडा चलिरहेको छ हामीलाई तपाईँ सोच्नु होला रमाइलो हुन्छ नेकपा फुट्दैमा भनेर काङ्ग्रेस मख पर बसे नभन्नु होला म तपाईँलाई अघि पनि भने परिवर्तन ठुल्ठुला परिवर्तनहरू भए हामीले पनि दुःख पाइयो नि हाम्रो जेनेरेसनले दुःख पायो हाम्रो यसरी भने यसरी स्कुल जान पाएन हाम्रो जेनेरेसनले भने जस्तो गरी पढ्न पाएन होइन जेनेरेसन यहाँ होइन मैले तपाईँलाई के भने जनतामा निराशा किन आयो भन्ने खोज्नुभयो तपाईँले फ्याट्टै एउटै गोटी निकालेर सिटामोल खाए जस्तो जनतामा निराशा आयो भन्ने शब्द छैन त्यसैले जनतामा निराशा यो कारणले आयो कि यत्रो स्थायी सरकारले जनताका प्रति गर्नुपर्ने उत्तरदायित्व मुलुक विकास गर्नका निमित्त गर्नुपर्ने अगाडि बढ्नुपर्ने अगाडि हिँड्नुपर्ने यात्रा एक पाइलो नहिँडेको अवस्था यस्ता कारणले यत्र परिवर्तन भए हामीले साथ दियौँ खोइ केही गरेन नि त यत्रो मत दिएर एउटा सरकार त्यहाँ पुर्यायो त्यहाँ तपाईँ भन्दै हुनुहुन्छ हाम्रा विरोधले विकास निर्माण यो मुलुकलाई अगाडि बढाउनु त नदिएको होइन होला हामी त छँदै छैनौँ तपाईँ देख्नु भएको छैन नि हामीलाई विपक्षीले काम गर्न दिएन ज्ञान गर भन्ने पनि विपक्षी नै देख्नु भएको छैन भनेपछि केले रोको त उहाँहरूलाई भन्दा व्यवस्थाका प्रति निराशा आउन सक्ने सम्भावना रहन्छन् र म दीपशिखाजीलाई म आग्रह गर्न चाहन्छु उहाँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ भलै उहाँहरूको पार्टीको केन्द्रीय समिति बस्दैन तर उहाँले कुरा राख्नुपर्छ उहाँले खबरदारी गर्नुपर्छ किनभने यत्रा मान्छेहरू मरेर आएको व्यवस्था हो यो यत्रा मान्छे सर्वस्वहरण लाखौँ मान्छेको सर्वस्वहरण भएर आएको व्यवस्था हो यो लाखौँ मान्छे जेलनेल भएर लाखौँ मान्छे चाहिँ टुरा बनेर आएको व्यवस्था हो यहाँ सजिलै खेलवाड गर्न पाइँदैन
यहाँ घर झगडा भयो भन्ने नाममा यहाँ कोरोनालाई देखाएर यहाँ चाहिँ भुइँचालोलाई देखाएर व्यवस्था यो शासन गर्ने ठिक छ। उहाँहरूलाई अधिकार छैन र म उहाँलाई भन्छु तपाईँको माध्यमबाट हेर्ने नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यस्तै रमाइलो गर्दै जाने हो भने धेरै सडकमा तामझाम देखाउनेहरू र अन्य पनि छ शक्ति यहाँ आफैलाई मात्रै शक्ति देख्ने होइन कुर्सीमा बसुन्जेल कुर्सीबाट झरेका दिन आफ्नो अवस्था के हुन्छ भनेर मन्त्रीहरूले बुझ्नु पर्यो अहिले शासन व्यवस्था गरिरहेका पार्टीका नेताहरूले बुझ्नु पर्यो होइन र तपाईँको हामी मात्रै होइन अरू पनि सलबलाउन सक्छन् है यहाँनिर भन्ने कुरा बुझ्नु पर्यो सलबलाइरहेछन् म अहिले धेरै नाम लिन चाहन्न मैले त्यस्ता पद्धति त्यस्ता प्रकृति बोकेका व्यक्तिहरू सलबलाउन थालेका छन् त्यसैले उहाँहरू पनि ठुलो जनयुद्ध गरेर आउनुभएको पार्टी हो र हिजो केपी ओली पनि 17 वर्ष सबैभन्दा धेर सेकेन्ड हो कि फर्स्टै चाहिँ जेल बसेर यो व्यवस्था आएको हो यो व्यवस्थाका प्रति त्यति सजिलो खेलवाड गर्नु हुँदैन र जनताले उहाँहरूलाई त्यति सजिलो छोड्नेवाला पनि छैन। ओके, अब म दीपशिखा सरतिर आएँ। विशेष गरी दीपशिखा सरले जोड्दै हुनुहुन्थ्यो, ढुकुटीकै कुरा गर्दै हुनुहुन्थ्यो, ढुकुटीको अभाव छ भन्नुभयो। कोरोना महामारीको बिचमा पनि म प्रश्नै जोडिदिन्छु, हजुरले अझ कन्टिन्यू गर्न सजिलो होला। यो कोरोना महामारीमा जस्तो अहिले बेरोजगारी पनि देखिरहनु भएको छ, एकातिर सरकारले चाहिँ स्वास्थ्य सुरक्षा ग्यारेन्टी गर्नु पर्थ्यो। दीपशिखा सर, यहाँले आफैले भन्नुभयो स्रोत साधनको अभाव छ भन्नुभयो। के कहाँनिर यो लिक भनौँ न, यो मिसकम्युनिकेसन हो कि अलिकति यो सरकारको असफलता हो कि के देख्नुहुन्छ दीपशिखा सर यहाँले? के भन्नुहुन्छ यो खास गरी यो स्रोत साधनकै अभावको ढुकुटीकै बिच? मैले स्रोत साधनको कुरा गरेको कहाँनिर हो भनेदेखि जनताको अपेक्षा जे थियो त्यो अपेक्षा एड्रेस गर्ने मामलामा मैले कुरा गरेको। मैले कोरोना उपचारमा स्रोत साधन भएन भनेर मैले बहस गरेको होइन। तपाईँले स्थानीयको कुरा गर्दै हुनुहुन्थ्यो, विशेष गरी जनतामा फ्रस्ट्रेसन, समृद्धिको कुरा गर्दैछु, मुलुकको विकासको कुरा गर्दैछु, तपाईँले भने जस्तो रोजगारीको कुरा गर्दैछ। यो चाहिँ राज्यको स्रोत शक्तिसँग स्रोत साधनसँग इन्टर रिलेटेड कुरा भयो। त्यसो हुँदाखेरि मैले त्यो विषय कुरा गरेको। अहिलेको अन्तर्विरोध त्यो पनि हो, नेकपा सरकारसँग जनताको अन्तर्विरोध त्यो पनि हो। अर्को मैले अघि पनि जोड्दै थिएँ, अर्को राज्य सञ्चालन गर्ने शासक अथवा नेताको ढङ्गको कुरा गर्दा उसले जनतासँग जनताको समस्यासँग कसरी डिल गर्छ, तपाईँले बहस कसरी सञ्चालन गर्नुहुन्छ भन्ने कुराले यो बहस कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ। यो बहसको समग्र सार चाहिँ त्यो तपाईँमा अन्तर्निहित हो। तपाईँले जसरी सञ्चालन गरिदिनु हो यो बहसको मोडालिटी त्यतैतिर जान्छ। राज्य अथवा राज्य सञ्चालन गर्ने नेतृत्वले राज्य जसरी सञ्चालन गर्यो राज्य त्यतै जान्छ। उत्तमजी, तपाईँको चित्त नदुखोस्, म एउटा आलोचना गर्छु। पञ्चायती व्यवस्थाको अन्त्य पछाडि 46 साल पछाडि करिब करिब नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्यो 62 सम्म। गिरिजा बाबु बित्नुभयो, उहाँका थुप्रै गुणहरू छन्, मेरो गुणहरूप्रति सम्मान छ। गिरिजा बाबुले शासकीय प्रणाली शासन सत्ता सञ्चालनमा यस्तो गम्भीर गल्ती गर्नुभयो जसका कारण व्यवस्थाप्रति मानिसहरू घृणा गर्न थाले। बहुदलीय व्यवस्थाप्रति तपाईँ मान्नुहोस् या नमान्नुहोस्, चित्त नदुखाउनुहोस्, भन्नु न। सञ्चालन गर्ने तरिका हुन्छ नि, नेताको सञ्चालन गर्ने सत्ता सञ्चालन गर्ने तरिका मेथड हुन्छ नि, प्रस्तुति र जनतासँग डिल गर्ने शैली हुन्छ नि, त्यसले चाहिँ व्यवस्थै यस्तो हो कि भन्ने बनायो। तपाईँले अहिले गरिराखेको प्रश्न, तपाईँले अहिले निराशा घृणा राजनीतिप्रतिको अहिलेको यङ जेनेरेसन जो आकर्षित भएनन् भन्ने छ नि, हामीले के प्रस्तुति गर्यौँ अथवा हामीले कसरी सञ्चालन गर्यौँ भन्ने कुराले यो निर्धारण गर्छ। पछिल्लो समयको कुरा गर्ने हो भने सरकारको कार्यशैलीसँग म पनि सहमत छैन। सरकारले कति सक्थ्यो कति सक्दैन थियो भन्ने कुरा चाहिँ हामी एक अर्का पछाडि भूकम्प फेस गऱ्यौँ, अहिले कोरोना फेस गरिराखेका छौँ, संविधान बनायौँ, हामीलाई त्यो अवधि मिल्यो कि मिलेन। जस्तो पछिल्लो नेकपा सरकारको 3 वर्षको कुरा गर्ने हो भने हामीलाई 1-1.5 वर्ष त नियम उपनियम बनाउनै लाग्यो। संविधान हामीले भर्खरै जारी गरेका थियौँ, हामीसँग नियम उपनियमहरू थिएनन् भने नियमावलीहरू हामीसँग थिएनन्, हामी त्यो काममै लाग्यौँ। दोस्रो त्यसभन्दा पछाडि तपाईँको करिब 1 वर्ष हामीले विकासका पूर्वाधारमा केही काम गरेका छौँ।
जस्तो यहाँ राम्रोको नि चर्चा गरौँ न। हामीले नराम्रोको चर्चा गरिरहँदाखेरि अबको के अरे 1 वर्ष पछाडि हामी पोखरा विमानस्थलमा के अरे तपाईँको दुबईबाट झर्न सक्छौँ, हामी लुम्बिनी झर्न सक्छौँ, हामी फास्ट ट्र्याकको काम भइराखेको छ, हामीसँग अहिले के अरे तपाईँको अँध्यारोमा बस्नु पर्दैन, इन्भर्टर व्यापारीहरू के अरे तपाईँको हावाकावा भएका छन्। हामीसँग राम्रो पक्ष पनि छ। हाम्रो काठमाडौँ आजको 10 वर्षभन्दा अगाडि यहाँ सबैको छ है फेरि योगदान। मैले एउटा यो सरकारको मात्रै भनिनँ, कतिपय प्रोजेक्टहरू पहिलाका प्रोजेक्टहरू अहिले सम्पन्न भएका छन्। त्यसैले केही पनि नभएको भन्ने पनि होइन, भएको। मैले भनेको मैले अघि भने नि तपाईँ कसरी डिल गर्नुहुन्छ भन्ने, हजुरका बाउका शिर भन्नु र तेरा बाउको टाउको भन्नुको बिचमा फरक हुन्छ। जस्तो अहिले पछिल्लो समय मेरो एकजना डक्टरसँग कुरा भयो, यो तपाईँहरूले कस्ता मान्छे राख्नुहुन्छ सरकारमा भने, किन सर भने च्याटमा यो कोरोनाको डिल गर्ने मान्छेले अलि सबै डिल गर्दै हुँदैन भनेर भन्नुभयो मलाई, जनस्वास्थ्य विज्ञले अलि सबै डिल गर्दै हुँदैन भनेर भन्नु। भनेको तौर तरिकाहरू, सरकार सञ्चालनका तौर तरिकाहरू, कार्यशैली र जनतासँग डिल गर्ने तरिका चाहिँ मेरो विचारमा नम्र हुनुपर्छ, भद्र हुनुपर्छ। र अर्को कुरा छोटोमै राखेँ मैले, तपाईँले छोटो खोजिराख्नु भएको छ। 24 घन्टे रुटिन बनाएर नेकपा सरकारले काम गर्नुपर्छ भन्ने मान्यता म राख्छु। 24 घण्टा हिजोकै तरिकाले सूर्यबहादुर थापाले प्रधानमन्त्री चलाए जस्तो, लोकेन्द्रबहादुर चन्दले प्रधानमन्त्री चलाए जस्तो, यस्तै पूर्व प्रधानमन्त्रीहरूको नाम धेरैको नलिउँ, चित्त फाट्ने दुख्ने हुन्छ। त्यस्तै गरी प्रधानमन्त्री चलाएर अहिलेको गणतन्त्र थेगिँदैन। यहाँ अपेक्षाहरू बढी छन्, आशाहरू बढी छन्। अझ तपाईँको भूकम्प र कोरोना महामारीले सिर्जना गरेको बेरोजगारी। सही प्रश्नमा आउनुभयो। कोरोना महामारीमा सरकारको उपस्थिति र युवाको बेरोजगारी त अहिले हेर्नु त बेरोजगारी कति धेरै बढाएको छ। कोरोना महामारीका बारेमा चाहिँ मेरो के अरे तपाईँको सरकारलाई समर्थन छ। ठिकै गर्यो, राम्रो गर्यो, सफल भयो सरकार। नै एकछिन म भन्दैछु, गर्न सक्ने चाहिँ यति हो, गर्न सक्ने चाहिँ यति हो। पछिल्लो एउटा निर्णय गर्यो, खराब निर्णय गर्यो, म यसको समर्थनमा छैन। कोरोनाको बिरामीलाई राज्यले ठाउँ नभए बालोटारमा लगाएर उपचार गर्नुपर्छ। तपाईँले प्रधानमन्त्रीको विरोध गरौँ भन्नु होला, प्रचण्डले खुमलटारमा गएर उपचार गर्नुपर्छ। शेरबहादुर देउवाले बुढा नीलकण्ठ निवासमा लगेर जनता उपचार गर्नुपर्छ। लिन्न भन्न पाइन्छ त सरकारले त्यही भन्छ। यदि सकिँदैन भने छोडिदिने, सरकारले त्यही भन्छ। सकिँदैन भने छोडिदिने नि। म जामला एकछिन सुन्नुहोस्, कुर्सी छोड्नु पर्यो नि, राजीनामा दिनु पर्यो नि, सरकार छोडिदिनु पर्यो नि। जनताको जिम्मा लिन नसक्नेले छोडिदिनुपर्छ। अब को जाने भने हामी जान्छौँ नि, उहाँ जानुहुन्छ, तपाईँ आउनुहोस्। एउटा 16 वर्ष के अरे 16 वर्ष छिटो कलेज पढिराखेकोले म गर्न सक्छु भने दिउँ, हेरिहेरौँ न। सत्ता त सधैँको लागि हो नि त। सकिन्न भने छोडिदिनुपर्छ। तर यो महामारीको जिम्मा राज्यले लिनुपर्छ। अरू कुरा एकछिन है, अरू कुरा ल्याबको कुरा, टेस्टको कुरा बुझ्नुभयो नि के, हामी हाइपोथेटिकल भएर बहस गर्न त सक्छौँ, तर हामी कहाँ भइराखेको प्रविधि विज्ञान विश्वको महामारी अलि अगाडिसम्म त तपाईँको किट पनि पाइँदैन थियो विश्वमा, अहिले पो सर्वसुलभ भयो त, मास्क पनि पाइँदैन थियो है। त्यसो हुँदाखेरि जति गर्यो नि त्यसलाई हामीले यो गरेका छौँ है भनेर नम्र भनिदिएको है जनताले, यति रहेछ सक्ने सरकारले गरेका छ है भन्थ्यो। खाए खा नखाए घिच भन्ने प्रस्तुतिले यो त बदमास पो रहेछ भन्ने पर्न गयो है। सरकारको कोरोना महामारीको सन्दर्भ यो जिम्मा लिन्न भन्ने कुरा चाहिँ यो स्वीकार्य हुन्न, सकिन्न भने। बेरोजगारीमा पनि टिकट, बेरोजगारीको कुरा गर्दाखेरि यो एउटा ठुलो समस्या हो। अब तपाईँले मलाई अलिक व्याख्या गरिस् भन्नुहुन्छ, व्याख्या नगरे विषय बुझिन्न। अर्थतन्त्र धाराशायी छ, सुन्नु न, व्याख्या नगरे बुझिन्न। दुईटा निकाय तयार हुनु पर्यो, दुईटा कोणबाट। एउटा राज्यले रोजगारी सिर्जना गर्ने क्षेत्रहरू के हुन् भनेर निर्धारण गर्नु पर्यो, योजना बनाउनु पर्यो र त्यहाँ युवालाई केन्द्रित गर्नु पर्यो, राज्यले जिम्मा लिनु पर्यो, युवाको लगानीको ग्यारेन्टी गरिदिनु पर्यो, कति सकिन्छ है गरिदिनु पर्यो। दोस्रो कुरा, हामी कहाँ रोजगारी मात्रै सम्भव छैन, स्वरोजगार हो।
स्वरोजगार बन्ने हो। तपाईँकी आमाले बाँझो राखेको बारी खन्न तयार हुने कि नहुने? क्यामेराम्यान भाइ घर कहाँ पर्छ मलाई थाहा छैन, पाखै पर्छ होला। उहाँले के गर्दै हुनुहुन्छ भने आमाले दाउरो खोज्न सक्दिनन्, श्रीमती ल्याएर सहरमा कोठामा राखेको छ, बाउ बुढो भए, आमाले दाउरो खोज्न सक्दिनस् भनेपछि काठमाडौँबाट बाइकको पुछारमा एउटा सिलिन्डर ग्यास बाँधेर लहर आमालाई छोडिदिएर आउने। दाउरो काट्न नगएसम्म स्वरोजगार, रोजगारी, बेरोजगारको समस्या हल हुँदैन। बारी बाँझो छ, खेत बाँझो छ, खेत बारी भयो, बारी खरिया भयो। एकछिन बेरोजगार प्रति सरकार गम्भीर हुने किन? युवा हो, तपाईँले व्याख्या नगर भन्नु हो, त्यो भएर मैले नमानेको। मैले भने नि राज्यले स्वरोजगार बनाउने तयारी र योजना ल्याउनु पर्यो भनिसकेपछि त मैले भनिसकेँ नि त। अनि हामी पनि तयार हुनु पर्यो। उहाँ के अरे तपाईँको अरबमा र मलेसियामा गएर भेडा चराउन तयार हुने म रामप्रसाद सापकोटा भन्ने जर्गेबारीको कान्छो, अनि यहाँ चाहिँ बाउको बारी खन्न तयार नहुने हामीमा नि छ नि समस्या। राज्यले लगानीको जिम्मा लिइदिनु पर्यो, उत्पादन गर्यो भने जिम्मा लिइदिनु पर्यो। अहिले रोजगारी दिन सक्ने हाम्रा उद्योगपतिहरूको हैसियत म देख्दैन, हाम्रो राज्यको हैसियत देख्दैन। बन्ने हामी स्वरोजगार हो। कृषि, एकछिन है, कृषिमा सम्भावना छ, के अरे तपाईँको पर्यटनमा सम्भावना छ। तपाईँलाई थाहा छ 1 वर्षको बिचमा 2 अर्ब चान्चनको बेसार धनियाँ लसुन किनेर खान्छौँ। आत्मनिर्भर छैनौँ हामी, हामीलाई सबैलाई थाहा छ। तपाईँले अघि उदाहरण दिइसक्नुभयो। त्यो उत्पादन थाल्ने हो भनेदेखि रोजगारी सिर्जना हुन्छ। तर यसमा मुख्य काम चाहिँ फेरि पनि म के भन्छु भनेदेखि सरकारले गर्नुपर्छ। कहाँ के उत्पादन हो भनिदिनुपर्छ, लगानी कति लाग्ने हो यति चाहिँ म गरिदिन्छु, यति चाहिँ तिमी गर भनेर भनिदिनुपर्छ। ऋणका कुराहरू होला नि, सबै कुराहरू उहाँले अहिले भन्नुभयो नि त, यति म छु है भनेर भनिदिने कुराले पनि साथ समर्थन हुन्छ। भनिदिनुपर्छ, लगानीको कुरा गरिदिनुपर्छ। र सबभन्दा समस्या त अझ हामीकोमा उत्पादन हो। कालीमाटीका बिचौलियाहरूलाई म तपाईँको यो स्टुडियो मार्फत घोषणा गरौँ, म यो राजनीति कन्टिन्युटीमा गएछ र मैले त्यो भूमिकामा म कहिले काहीँ पुगेछु भने म सबभन्दा पहिला कालीमाटीका बिचौलियालाई लखेट्न जान्छु। किनभने 1 केजी काउलीको कृषकले 45 रुपियाँ लगाएर फलाउँछ, उसले बजारमा 5 रुपियाँ नाफा खाएर 50 रुपियाँमा बेच्न धौधौ पर्छ, उसले बजार पाउँदैन। तपाईँ उपभोक्ताले त्यही काउली किन्दा उसले 50 रुपियाँमा बेचेको काउली 5 रुपियाँ प्रफिट नराखिकन बेचेको काउली, राखेर बेचेको काउली उपभोक्ताले किन्न जाँदाखेरि तपाईँ पसलमा जाँदाखेरि 150 रुपियाँ पर्छ। भनेको 100 रुपियाँ कसले खायो भने त्यो बिचौलियाले खायो भन्ने, बिचौलियाले खायो। त्यसैले बिचौलियाको सातो नबोलाएसम्म उत्पादनमा हामी काम गर्न सक्दैनौँ। म अब यतातिर जान्छु। उत्तम सर, मैले बेरोजगारीको कुरा, तपाईँहरू यङ पनि हुनुहुन्छ, भविष्य बोकेको नेताहरू पनि हो। दीपशिखा सरले भनेको, दीप सरले भने केही त्यसमा टिका टिप्पणी या वास्तवमै अब सरकारले गर्नुपर्ने कयौँ छ? बेरोजगारी भयो, जनतामा निराशा छ, अघि पनि हामीले कुरा गऱ्यौँ। युवाहरू अहिले पनि विदेशमा अल्पत्र परेका छन्, कयौँ अहिले अब भिसा खुल्थ्यो कि हामी जान्थ्यौँ कि भन्ने अब देशप्रतिको एउटा फ्रस्ट्रेसन पनि छ नि। अब यो मान्छेहरूको आशा अपेक्षा छ। यो रोजगारी कसरी सिर्जना गर्ने, बेरोजगारीलाई अन्त्य कसरी गर्ने, एउटा महत्त्वपूर्ण एजेन्डा हो यो। हेर्नुहोस्, म मेरो मित्रलाई के भन्छु भने उहाँ नै मन्त्री हुनुपर्छ भन्ने होइन। हिजो उहाँ अहिलेको समायोजन भएको युवा सङ्घमा हो, हिजो उहाँ वाइसिएलबाट पनि आएको। अहिले उहाँहरूलाई नेपाली जनताले सरकारमा पुर्याएको छ। उहाँ पनि सरकारमा तल भत्ता नबुझ्यो भने उहाँ पनि सरकार हो, उहाँ आफू स्वयं सरकार हो। अनि म चाहिँ यसो भएपछि कालीमाटी यसो गर्थेँ भन्ने होइन। त्यहाँको कृषि मन्त्रीलाई भोलि नै भेटाएर उहाँले देखेका अब्स्ट्याकलहरू जे नराम्रा कामहरू छन् त्यहाँ उहाँले भोलि रोक्नुपर्छ। मलाई पनि बोलाउनु होला, बरु म पनि साथ दिन्छु तपाईँलाई नै फेरि गृहमन्त्री बनाएर तपाईँलाई नि कति यो जनतालाई दोहन गर्ने भन्ने कुरा अलिकति हामीले सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भने रोजगारीको सन्दर्भमा तपाईँको दीपशिखाजीले भने जस्तो अलिकति मैले फरक ढङ्गले भने, अहिले हामी महामारीमा छौँ। वास्तवमा हामीलाई इमिडिएट उत्पादन चाहिने मान्छे पनि हामी कहाँ छ? खाए त 6-6 महिना ढोका लगाएर सरकारले राखेको थियो, भएको नभएको स्टक मुन्द्रा मुन्द्री बेच बिखन गरेर पनि मान्छेले खायो नि त, सरकारले साथ दिए नि होइन। आखिरमा आएर अन्तिममा सरकारले हात उठाइदियो। सरकार मेरो अभिभावक हो, मेरो अभिभावकले भनेको मान्नुपर्छ, भोलि भरे पऱ्यो भने त खोजेर ल्याइदेला 4 किलो 5 किलो चामल देला भन्ने थियो र त मान्छे तपाईँको भएको जम्मै कुरा खुर्की खार्की पुछी पाछी गरेर खाएर बस्यो नि त। अब अहिले आएर हात उठाइदियो, यो गैर जिम्मेवारी।
र म के भन्छु भने म धेरै यो टिका टिप्पणी मात्रै गरेर होइन त्यस्तो गर्ने पक्षमा छैन। केही कुराहरू सरकारलाई पनि अप्ठ्यारो होला, तर कानमा तेल हालेर आनन्दले बस्न सरकारले पाउँदैन, उहाँहरूले पनि पाउनुहुन्न, दीपशिखाजीले पनि पाउनुहुन्न। म भन्दा दीपशिखाजी जिम्मेवार हो अहिले सरकारको हिसाबमा, पार्टीको हिसाबमा। त्यस कारणले र उहाँ शक्तिशाली समस्या यसलाई बेरोजगारी छ, अब रोजगारी कसरी सिर्जना देशभित्रै अब भनौँ न यो महामारीले एउटा अपर्चुनिटी आयो भनेर हामीले बहसै गर्यौँ नि। जागिरे जीवन, सरकारी जागिरे प्राइभेटमा आदि इत्यादिमा गर्नेको सङ्ख्या भन्दा हाम्रो चाहिँ तपाईँको अरू फाल्टु कोही पसलमा काम गर्ने, कोही केमा काम गर्ने, कोही ठुलो सङ्ख्या चाहिँ हाम्रो त्यो हो। ती सबै चिज अहिले बन्द छन्। त्यस कारणले मैले के भन्दैछु भने तत्काल 3 महिनामा उत्पादन हुने चिज के हो, सरकारले अब ती विज्ञहरूलाई छलफल गराउन थाल्नु पर्यो। यहाँ त 1 महिनामा उत्पादन गर्नुपर्ने चिजबाट सुरु गर्नुपर्ने बेला भइसक्यो अहिले। मान्छे चाडबाड भनेर बस्यो, मान्छेले अब भोलि 1 हप्ता पछाडि अथवा 14 दिन पछाडि सरकारले अर्कै ढङ्गको प्रक्रिया सुरु गर्ला भन्ने हिसाबले बस्यो। फेरि 14 दिन पछाडि फेरि 7 दिन यसो यसो गर्दै 6-7 महिनासम्म आयो। हिन्दूहरूको अथवा नेपालीहरूको एउटा महान चाड दसैँ पछाडिको केही होला कि आजका मितिमा पनि तपाईँको मान्छेलाई के छ भने दसैँ सके पछाडि कोरोना पनि सकिने हो कि भन्ने पनि मान्छे छन्। यहाँ नभएको होइन, सबैले धेरै कुरा बुझ्या पनि छैन। त्यस कारणले ती मान्छेहरूलाई व्यवस्थापन गर्नका निमित्त म एउटै आग्रह गर्छु, सरकारलाई गर्छु, हामी छलफल पनि गरौँ, हामी युवा सङ्गठनहरू पनि एक आपसमा बसेर छलफल गरौँ कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ र फर्केका युवाहरूलाई हामीले कसरी मुलुकभित्रै इङ्गेज गराउन सकिन्छ। जस्तो बारी जोत्ने मात्रै कुरा भने गुन्द्रुक हामी चाइनाबाट ल्याएर खाइरहेको छौँ। मैले ठ्याक्कै मलाई पैसा भन्न आएन, कति करोडको गुन्द्रुक चाइनाबाट ल्याएर हामी खान्छौँ अरे। ल त्यसैले भाषणमा मात्रै हामी प्र्याक्टिकल कुरा गरिरहेहरूलाई चाहिँ लक्षित गरेर त्यही भन्दैछु। अब यसमा के हो भन्नुहुन्छ भने अहिले तपाईँले भने जस्तो भाषण गरेर अहिले पटक्कै देश अगाडि बढ्दै बढ्दैन। अहिले अब प्र्याक्टिकल्ली ठिक छ, प्र्याक्टिकल्ली जान पर्यो। हामी जाने केमा जान पर्यो भन्दाखेरि बाख्रा पाल्छ भने पाठो किन्दैन। 2टा पाठा सरकारले 2टा चाहिँ बाख्राको बच्चा के अरे पाठा चाहिँ तपाईँको सरकारले किन्दै गर्दा एउटा तैँले पनि किन भन्ने होइन। अहिले तपाईँको स्थानीय निकायहरू छन्। अहिले एउटा वार्डमा तपाईँको 5 जना कि कति चाहिँ वडा सदस्यहरू हुन्छन् होइन, विभिन्न जातका पनि छन्, सबै कुरा मिलेको छ। रेस्पोन्सिबिलिटी उहाँहरूलाई हेर्न लगाएर सरकारले लगानी गरिदिएर उद्यमशीलतातर्फ अब लाग्यो, त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउन थाल्नु पर्छ। र अर्को कुरा सुन्नुहोस्, र त्यसै गरी कुखुराको चल्ला हुन सक्छ। यहाँ त सबैभन्दा पहिला त उता सहरमा युवाहरू हुनुहुन्छ, सहरमा बस्ने मान्छे भविष्यकै कुरा गरिरहेको छ। अहिलेको यो कहरलाई केपी ओली यस्तो शेरबार यस्तो भनेर यो निक्लिँदैन। तपाईँले 1 मिनट सुन्न पर्यो तपाईँले, किनभने यहाँ यो अधुरो हुन्छ र यहाँ नेतालाई गाली गर्न मात्रै पनि हुँदैन। नेतालाई हामीले के भने कार्यक्रम देऊ भन्न पर्यो। कार्यक्रम के देऊ भन्न पर्यो भन्दाखेरि अहिले सडक चाहिँ तपाईँको बनाएर हुँदैन, त्यसैले होइन हामीले भन्न पर्यो। हामीले भन्नु हामी ठिक छ, हामी छलफल गर्छौँ, हामी युवाहरू छलफल गरौँ कसरी हामी, किनभने हाम्रो देशको भूगोल पनि हामीलाई थाहा छ। हाम्रो देशको भूगोलमा कस्ता कस्ता मान्छे कहाँ कहाँ बस्छन् भन्ने थाहा छ। तपाईँको गाउँमा बसेर बारी खन्दै गरेको व्यक्तिभन्दा काठमाडौँमा कोठा लिएर बसेको मान्छेको अभिगत के हुन्छ भन्ने कुरातर्फ पनि अब हामीको मेरो हुनुपर्ने जरुरी छ। त्यसैले गर्दा यसलाई केमा युज गर्ने, यस्तो मान्छेलाई के काम लगाउने भन्ने विषयमा हामी सरकारले छलफल गरिदिएदेखि बडा राम्रो हुन्थ्यो। सरकारले छलफल गरेर अथवा हामीलाई बोलाओस्, त्यस्ता युवाहरूलाई बोलाओस् र कसरी त्यसलाई चाहिँ रोजगारी मुखी बनाउन सकिन्छ भनेर छलफलमा जान जरुरी छ। यदि गएन भने सुन्नुहोस्, अब गएन भने सरकार सुन्नुहोस्, त्यतातर्फ सरकार गएन भने मुङसिरदेखि अस्तव्यस्त चोरी लुटपाट अनेक यहाँ चाहिँ हुने स्थिति छ। यता गम्भीर हुन जरुरी छ। भारतीय रह प्रमुख सामन्त गोयलको भ्रमणले एकाएक राजनीति तरङ्गित भयो। नेकपा भित्रको विवाद यसैको जग है, यसैको कारण है भन्नेहरू पनि छ होइन। यो भेट्नै नहुने हो र किन योभन्दा पहिले भेटेका छैनन् र भन्नेहरू पनि छ। तपाईँ के भन्नुहुन्छ? अब मलाई चाहिँ त्यत्रो यसलाई उचालिराख्नुपर्छ जस्तो पनि लाग्दैन होइन। तर मलाई चाहिँ एउटा मनमा के लाग्यो भने व्यक्तिगत कुरा है, मेरो पार्टीको धारणा पार्टीले भन्ला व्यक्तिगत रूपमा हिजो चाहिँ तपाईँको विभिन्न सरकार भएका बेला पनि मान्छे आएर भेट्ने हुन्। तर के भेटघाट हो त यो भन्दा एउटा राष्ट्रको राष्ट्र प्रमुखले अर्को राष्ट्रको राष्ट्र प्रमुखलाई भेटाउँदाखेरि एउटा सामान्य कर्मचारी पठाएर भेटायो भन्दा भाइ हेपेको भौपी। हाम्रो सरकार चाहिँ यत्रो 2 तिहाईको सरकार, यत्रो बलवान राष्ट्रवादी राष्ट्रवादी भनेर के ओलीजी आउनुभयो नि त होइन, ठुलो चर्चा परिचर्चा उहाँको राष्ट्रवादी छवि। उहाँले चाहिँ एउटा कर्मचारीलाई किन भेट्नुभयो भन्ने पनि कुरा जनताको नभएको होइन।
अब उनलाई यो शिष्टाचार के हो त्यो कूटनीतिक भाषामा मलाई त्यति आउँदैन। कुन प्रक्रियाबाट भेट्यो, अब उहाँ नै सरकार पक्षको भन्दै हुनुहुन्छ पहिले घुसुको लुकाएर भेटे, पछि भड्याङमुडुङ यत्रो हल्ला भयो, आखिर यसो यसो हुँदैछ है भन्दै गयो, यत्रो विधि चाहिँ थाल ठटाइराख्ने पनि स्थिति हुँदैन थियो, नाङ्लो ठटाउने स्थिति होइन। सुन्नुहोस्, अब त्यो थाहा छैन। त्यो सरकार सञ्चालकहरूले आफू टिक्नका निमित्त विभिन्न नाटकहरू गर्छन्। त्यो नाटक मध्येको एउटा नाटक पनि हुनसक्छ, यो शङ्का त गरौँ होइन। ठिक छ, अब ठिक छ, ठिक छ, त्यही त त्यतातर्फ म गइनँ। मैले भने उहाँ यस्ता कुराहरूमा उहाँलाई अहिले भन्दै के भन्छन् मान्छेले भने उखाने तुक्के उटपट्याङ व्यवहार गर्ने त भनिसकेँ नि त मैले। अब त्यस्तो अपशब्द प्रयोग गर्न नपरोस्। अब तपाईँको उहाँले यो रचना पनि गर्दै हुन सक्नुहुन्छ। हटाउन आँटेको थिएँ भन्नुभयो, फेरि त्यो र कि रले यहाँ गऱ्यो भन्छ, त्यो रकै प्रमुख भेटाइदिएपछि तिमीहरू भन्दा म खतरा भनेर कसैलाई सुन्नु न, यहाँ होइन यहाँ सुन्नुहोस् है। अब र मलाई भारतले हटाउन लाग्यो भन्नुभयो, अब कसले चलखेल गर्छ त भन्दा रले चलखेल गर्छ भन्दा त्यो प्रमुखै भेटाएर देख्यौ भने पनि हुनसक्छ। अब थाहा छैन नि त त्यो कुरा, उहाँले के प्रयोजनका निमित्त काम गरौँ। तर म एउटा यो मुलुकका प्रति अलिकति राम्रो होस्, हाम्रो मुलुकको एउटा स्वाभिमान रहोस् भन्ने युवा भएका नाताले हिजो चाहिँ कम्तीमा कूटनीतिक क्षेत्रमा काम गरेका पूर्व मन्त्री भएका एउटा तह बनाएका मान्छेलाई पठाएर भेट्थे भने आज हाम्रो यस्तो राष्ट्रप्रति प्रेम बोकेर यत्रो भोट पाएको मान्छेलाई एउटा कर्मचारी पठायो भने बा उहाँलाई पनि खिल्ली उडाउँदैछन् कि वा उहाँले कसैप्रति लौरो देखाउँदै हुनुहुन्छ, यो थाहा छैन मलाई। सेना प्रमुख जो आउँदै हुनुहुन्छ MM नरभानेजी, यो सँगै नेपाली राजनीति कस्तो होला अनुमान गरिरहनु भएको छ दीपशिखा सर? के भन्नुहुन्छ तपाईँ? विशेष गरी अब यो दुई देश बीचको सीमा विवाद पनि थियो, लेखुलेख लिम्पियाधुरा र कालापानीको विवाद यसरी सुल्झाउने कि अब उहाँलाई ल्याएर यहाँ चाहिँ फेरि भनौँ न अब एउटा सेना प्रमुखकै रूपमा चाहिँ त्यो दर्जा दिएर चाहिँ सलामी दिने भन्ने कुरा पनि सुन्नमा आएको छ। के भन्नुहुन्छ तपाईँ? तपाईँको टेलिभिजन सेट र बहसबाट म के माग गर्छु भनेदेखि भारतीय सेनापति जो नेपाल आउँदैछन् र यहाँभन्दा अगाडिको प्रचलन अथवा चलन अनुसार नेपालको सेनापति भारत जाँदा औपचारिक भ्रमणमा जाँदा र भारतको सेनापति नेपाल आउँदाखेरि चाहिँ मानार्थ सेनापतिको पदावधि दिने चलन छ। म तपाईँको टेलिभिजन सेटबाट यो नगरियोस् र दिनु हुँदैन भन्ने माग गर्न चाहन्छु। म मेरो पार्टीमा नि मेरा ठाउँबाट म कुरा राख्छु। किनभने भारतीय सेनापति नेपाल आउनुपर्छ, यो चलन हो, हिजोदेखि चलिआएको चलन हो। नेपालको सेनापति पनि उता जाने र उताको पनि यता आउने चलन छ, यो विश्वका सबै मुलुकहरूमा छ। यो आउने कुरालाई म अन्यथा मान्दैन। यो औपचारिक निम्तामा औपचारिक भ्रमणमा आउने कुरालाई अन्यथा मान्नु हुँदैन। अहिलेको हाम्रो जे सीमा विवाद र भारतसँगको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्ध र सीमा विवादमा यिनै सेनापतिले जे हिजो बोले, भारतमा बसेर जे भने, नेपालको सीमा विवादका बारेमा जे बोले, उनी चाहिँ मानार्थ प्रधान सेनापतिको उपाधिका निमित्त अनफिट मान्छे हुन्, अनुपयुक्त मान्छे हुन्, अनुपयुक्त सेनापति हुन्। त्यसैले उनलाई त्यो दिनु हुँदैन, सम्मान गरिनु हुँदैन। मेरो चाहिँ कालो झन्डा, त्यो कार्यप्रति मेरो कालो झन्डा के अरे तपाईँको उचालिन्छ मेरा तर्फबाट। अब आउने कुरालाई चाहिँ अन्यथा नमानौँ, हाम्रो त छिमेकी राष्ट्र हो। मलाई त्यस्तो नेपाली राजनीतिमा प्रभाव पार्छ जस्तो लाग्दैन, किनभने उनी सेनापति हुन्। सैन्य मामला लगायत सीमाका बारेमा छलफल हुन सक्छ। अब हाम्रो सरकारले कसरी डिल गर्छ, भारत सरकारसँग, भारतको सेनासँग कसरी डिल गर्छ भन्ने कुराले त्यसलाई निर्धारण गर्छ। मानार्थ सेनापतिको के अरे पदावधि दिने कुरासँग चाहिँ म सहमत छैन, यो खेदजनक छ। यही विषयमा बोल्नु पर्यो। यो विषयमा उहाँले भन्नुभयो, मैले धेरै कुरा टिप्पणी गर्न चाहिनँ। यसमा तपाईँलाई एउटा शङ्का चाहिँ मलाई लागेको छ। शङ्का के लाग्यो भने केही दिन अगाडि मन्त्रीमण्डल पुनर्गठन भयो होइन, भयो नि त। अब एकाएक तपाईँको के अरे स्याल पनि कराएको बाख्रो पनि हराएको भन्ने यहाँ शङ्का के उब्जियो भने उहाँले कालो झन्डा कहाँ देखाउनुहुन्छ मलाई थाहा छैन, तर यति सम्मान साथ चाहिँ तपाईँको त्यो सेनापतिलाई यहाँ ल्यान्ड अहिलेको सरकारले गरिसक्यो कि सेनापतिले उहाँ बोल्दै गरेको कुरा, सीमाको विषयमा बोल्दै गरेको कुरालाई अलिकति टड्कार रूपले यहाँ हाम्रो रक्षा मन्त्रीले बोलेको मैले सुनेको थिएँ। रक्षा मन्त्री र उनको बारेमा वाक युद्ध जस्तो पनि भइरहेको अवस्था, अनि प्रधानमन्त्री स्वयं आफैले त्यो राख्नु के हो त? यो राजनीतिमा शङ्का पनि त हुन्छ नि, शङ्का गरे मैले।
त्यसकारण अब सीमाको विषयमा मलाई अलिकति जोड्न दिनुहोस्। सीमाको विषयमा हाम्रो पार्टीले अहिलेको सरकार राष्ट्रिय अखण्डताका निमित्त स्वाधीनताका निमित्त नेपाली कङ्ग्रेस अहिलेको सरकारलाई साथ दिएको अवस्थामा हो, दिएको थियो। तर नक्सा निकालेर मात्रै हुँदैन, यसलाई कुटनीतिक पहल गरिनु पर्थ्यो। कति महिना भयो नक्सा निकाल्यो? आज चाहिँ तपाईँको यहाँ कुरा आएको छ, तपाईँको पाठ्यक्रममा त्यो नक्सा हालेर पाठ्यक्रम पुस्तकहरू गर्न सकिएन। तपाईँहरूको काँधमा आओस्। हाम्रो कार्यक्रमको मकसद पनि त्यही हो। आजको डिबेटबाट जे निष्कर्ष निस्किरहेको छ यो आम जनतालाई छोडिदिउँ, उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। तपाईँहरू दुवैजनाप्रति म कार्यक्रमको पहिलो एपिसोडमा आइदिनु भयो, म कृतज्ञता राख्छु। धन्यवाद, तपाईँलाई शुभकामना पनि दिन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो सार्वजनिक बहस डिबेटमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो नेकपाका युवा नेता, राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय संयोजक रामप्रसाद सापकोटा दीपशिखा र त्यसै गरी हामीसँग तरुण दलका चाहिँ केन्द्रीय उपाध्यक्ष एवं नेपाली काङ्ग्रेसका युवा नेता उत्तम चपागाई आजको विशेष अतिथि हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय कोरोना महामारीका बीचबाट सरकारले गर्नुपर्ने कयौँ महत्त्वपूर्ण काम, जनतामा निराशा छ, स्वास्थ्य उपचारको अभाव देखिएको छ, जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ भन्ने मागहरू छन्। त अर्कोतिर युवा बेरोजगारी छ। आज लाखौँ युवाहरू प्रदेशमा चाहिँ पसिना बगाइरहेको अवस्था छ। यो देशको राजनीति सुधार्नमा युवाको नेतृत्व आवश्यक छ भन्ने हाम्रो मनसाय र यो उद्देश्य अनुरूप आजको डिबेट हामीले गऱ्यौँ। वास्तवमै भारतीय प्रमुख सामन्त गोयल र पछिल्लो समय अब आउँदै गर्नुभएका भारतीय स्थल सेनापति एमएम रणभाणीको चाहिँ नेपाल भ्रमणले के वास्तवमै नेपाल भारत सिमाना सम्बन्ध र नेपाल भारत सम्बन्ध अब सुमधुर होला, यी लगायतका प्रश्नमा डिबेट गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।